नमस्कार, इमेज विशेषमा स्वागत छ। यतिखेर विश्व नै कोरोना महामारीले आक्रान्त छ। यसले विश्वको अर्थतन्त्र नै प्रभावित हुने निश्चित छ। यसले नेपाल यसबाट अछुतो रहने कुरै भएन। झन् यतिखेर भारत र नेपाल नै कोरोनाको महामारीको सबैभन्दा ठुलो चपेटामा परिरहेका छन्। यसले नेपाली अर्थतन्त्र त प्रभावित हुने नै छ। तर फेरि पनि जुझ्नु परिहाल्यो, कोरोनासँग जुझ्नु पर्यो, अर्थतन्त्रलाई जोगाउनु पर्यो। अर्थतन्त्रलाई कसरी जोगाउने, सरकारले चालिरहेका कदमहरू कस्ता छन्? सरकार बजेट निर्माणको अन्तिम तयारीमा छ। हुन त मस्यौदा तयार भइसक्यो। बजेटबाट अर्थशास्त्रीहरूले कस्तो अपेक्षा गरेका छन्, बजेट कस्तो आउनुपर्छ, बजेटले अहिलेको क्षेत्रलाई कसरी सम्बोधन गर्नुपर्छ, यी लगायतमा आज हामी कुरा गर्दैछौँ अन्तर्राष्ट्रिय मुद्रा कोषमा 2 दशक कन्सल्ट्यान्टका रूपमा काम गरिसक्नुभएका अर्थशास्त्री डाक्टर माणिकलाल श्रेष्ठसँग। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ। नमस्ते रमेशजी। डाक्टर साहबले अहिले आजको अवस्थालाई, आजको नेपाल र नेपालको अर्थतन्त्र अर्थव्यवस्थालाई कसरी निहालिरहनु भएको छ? सर्वप्रथम त हाम्रो नेपालको स्थिति चाहिँ अहिलेको यो कोभिडको दोस्रो लहरले गर्दाखेरि विश्वका धेरै मुलुकहरूसँग तुलना गर्ने हो भने निकै जटिल स्थितिमा पुगेको छ। केही हदसम्म तङ्ग्रिएको हाम्रो अर्थतन्त्र फेरि धराशायी हुने अवस्था सिर्जना भइसकेको छ। यसमा हामीले पहिलो लहरभन्दा यो दोस्रो लहरमा यसले कस्तो खालको असर पार्न सक्छ भनेर हेर्दाखेरि पहिला यो कोभिडको अहिलेको यो सङ्क्रामण यो बढी सङ्क्रामक र धेरै घातक देखियो। यो सबै जनसमुदायले त्यही अनुसारले बुझेको छन्। यसको रोकथाम र नियन्त्रणमा साधन र स्रोतको कमी त हामीमा थिँदै थियो, तर त्योभन्दा पनि बढी लापरवाही, रोकथाम र उपचारमा एकदमै कमजोरी, भ्याक्सिनेसनको लागि अनिश्चितता, यस्ता कुराहरू चाहिँ बढी व्यापक रूपमा चाहिँ देखा परे। यसमा चाहिँ एउटा मैले देख्दाखेरि र जनसमुदायले बुझ्दाखेरि यसको जड चाहिँ कहाँ पुग्यो त? साधन स्रोतको कमी हुँदाहुँदै पनि त्यसैको चाहिँ उचित व्यवस्थापन गर्न नसक्नुमा सबैभन्दा ठुलो कहाँ पुग्यो भने अहिलेको हाम्रो राजनीतिक अन्योलता। त्यो राजनीतिक अन्योलताले सिर्जना गरेको र त्यसलाई प्रतिनिधित्व गर्ने सरकार जसको सोच र बौद्धिक क्षमता देखिएन र त्यसको लिडरसिप र व्यवस्थापन गर्ने क्षमता भनेको चाहिँ एकदमै कमजोर देखियो। त्यसले गर्दाखेरि चाहिँ के भने अहिले जनसमुदायहरू चाहिँ यो दोस्रो लहरको कोभिड धेरै घातक र चाहिँ बढी सङ्क्रामक देखिने र त्यसको व्यवस्थापन भएका चुनौतीहरूको हामीले साधन स्रोत कमी भए तापनि व्यवस्थापन गर्न चुकेको र राजनीतिक अन्योलताले गर्दाखेरि हामीले पत्याएर अप्ठ्यारो परेको बेलामा लिडरसिपको भूमिका निभाओस् र व्यवस्थापन गरोस् भनेर बनाएको प्रतिनिधि सभा र सरकारले त्यो भूमिका कुनै पनि हालतमा निर्वाह गर्नुको सट्टा उल्टै राजनीतिक लुचाचुडीमा व्यस्त भएको कारणले जनसमुदाय र व्यवसायहरू चाहिँ अहिले बढी त्रसित भएको अवस्था छ, जसको चाहिँ सर्ट टर्म र लङ टर्ममा चाहिँ यसको इफेक्टहरू चाहिँ धेरै नै नकारात्मक पर्छ। यसको एउटा मुख्य मलाई डर लागेको कुरो चाहिँ के छ भने यो कोरोना कम्प्लिट दोस्रो लहरको कोरोना कम्प्लिट रूपमा चाहिँ कन्ट्रोल भएको आभास व्यवसाय र जनसमुदायलाई नदिउन्जेलसम्म आर्थिक क्षेत्रलाई चलायमान गर्न उनीहरू नै अगाडि नसर्ने हुन् कि भन्ने डर छ। किन भन्नुहुन्छ अहिले तपाईँ हेर्नुहोस्, त्रसित भएको जनसमुदाय र व्यवसायीले आफैले व्यवसाय बन्द गरेर घर घरमा बस्न थालेका छन्। त्यो भनेको मतलब के भने हामीले यो सरकार र यो व्यवस्थापन यो जसले व्यवस्थापन गर्नुपर्ने हो महामारीलाई, त्यसपट्टि हामी चाहिँ कुनै पनि हदमा विश्वस्त छैनौँ। यसले गर्दाखेरि चाहिँ हामी यो सबैको साझा प्रब्लम हो, तैपनि नेतृत्वदायी भूमिका खेल्नुपर्ने सरकार र सरकारलाई सहयोग गर्नुपर्ने राजनीतिक संयन्त्रहरूमा यो कोभिडको महामारीको बेलासम्ममा कुनै पनि किसिमको एउटा सर्वसहमति सहकार्य गर्ने प्रयास भएर यो हाम्रो आपतको बेलामा
सबै जुटेर यो समस्यालाई हल गरौँ भनेर उनीहरू लाग्दैनन् भने यो स्वतस्फूर्त रूपमा पहिलो लहरको जस्तो यो आफै निष्क्रिय भएर हामी आर्थिक स्थितिमा चलायमान हुनु गएर जान्छौँ भन्ने भरमा चाहिँ हामी पर्न हुँदैन जस्तो मलाई लाग्छ। भनेपछि यो कोभिड नियन्त्रणमा पनि प्लानिङ देखिएन, पूर्व तयारी देखिएन र जस्तो जस्तो पर्दै जान्छ त्यो अनुसार गर्दै जाने काम हो भनेपछि अब अर्थतन्त्रलाई जोगाउन चाहिँ अहिले सरकारले प्रभावकारी कदम चालिरहेको छ, एउटा भिजन बनाएको छ, प्लान बनाइरहेको छ भनेर कसरी विश्वास गर्ने? अहिले मैले भने त्यही विश्वासै गर्न नसक्ने स्थितिमा आइयो। अब अहिले के भने सबभन्दा पहिलो कुरो चाहिँ सरकारले यसमा नेतृत्वदायी भूमिका खेल्न सक्नु पर्यो। त्यो खेल्नका लागि उसले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक पार्टी र हरूसँग सहकार्य गर्न सक्ने क्षमता विकास गर्नुपर्छ। यो अरूलाई पनि गर्न नदिने, आफू पनि नगर्ने किसिमको यो परिपाटीबाट हामी यसबाट उन्मुक्ति पाउँदैनौँ। यसमा अरू पार्टीहरूले पनि कमसेकम यो कोरोना महामारीको समयबाट यो आक्रान्तबाट पार पाउनका लागि र जनसमुदाय र हरूले यसबाट केही राहत पाउन् र हाम्रो आर्थिक उत्थानको लागि जो एउटा प्रोडक्टिभ क्यापासिटी जति सिर्जना भएको छ त्यो भोलि टाट पल्टिएर खेर नजाओस् भन्नका लागि राजनीतिक संयन्त्रहरू एक ठाउँमा बस्नै पर्छ। एउटा सर्वसहमति र सहकार्यबाट अगाडि बढ्नुपर्छ। मेरो विचारमा भन्नुहुन्छ भने अहिलेको सदनमा जस्तो किसिमले प्रतिनिधि सभामा जस्तो किसिमले राजनीतिक दलहरूले भूमिका खेलेका छन् र तिनीहरूको प्रतिनिधित्व छ र जसले प्रतिनिधित्व गरेको छ नि तिनीहरूबाट हामीले पार पाउला जस्तो चाहिँ मलाई लाग्दैन। अर्को निर्वाचनमा जानुपर्छ जस्तो पनि लाग्छ, तर अहिले हामी निर्वाचनमा जान सक्दैनौँ। यसको एउटै उपाय हो भनेको अब यो प्रतिनिधि सभाको पूर्णकालसम्म सर्वसम्मति गर्ने र सहकार्यबाट चाहिँ यो महामारीबाट उन्मुक्ति पाउने गरी राजनैतिक शक्तिहरू लाग्नुपर्छ। लाग्दैनन् भने निर्वाचनै गरे भने पनि यही टाउकोहरू प्रतिनिधि सभा आउने हो भने त्यो निर्वाचन पछाडिको प्रतिनिधि सभाले काम गर्दैन। यसको लागि यो काम गर्न नसक्ने पार्टीहरूलाई प्रतिनिधित्व गर्ने राजनीतिक पेसा कर्मीहरूलाई नै अर्को निर्वाचनमा परास्त नगरिकन नेपालको समृद्धिको लागि काम गर्ने राजनीतिक शक्ति आउँदैन। हजुर, पहिला नागरिकलाई जोगाएर अर्थतन्त्र जोगाउन सक्यो भनेदेखि नेताहरूको पनि भूमिका रहन्छ पछिसम्म। नागरिक र अर्थतन्त्रै रहेन भने त नेताहरूलाई पनि केही काम छैन, उहाँहरूले पनि बुझ्नु होला। सरकार अहिले बजेट निर्माणको तयारीमा छ, मस्यौदा तयार भइसक्यो र फेरि पनि यस्तो बेलामा पनि अहिले काम चलाऊ बजेट ल्याउनुपर्छ अथवा काम चलाऊ बजेट ल्याउने कि पूर्ण बजेट ल्याउने बहस सुरु भएको छ। संविधानमा बजेट यो मितिमा ल्याउने भनेर किटान गरिएको उद्देश्य त पुरा भएन, फेरि पनि यस्तो बहस आउँछ भने त? हजुर, मेरो विचारमा म चाहिँ अब कानुनी र संवैधानिक विषयहरूमा चाहिँ मलाई बोल्न त्यति उचित लाग्दैन। यो पूर्ण बजेट ल्याउने कि काम चलाऊ बजेट ल्याउने भन्ने कुराहरूमा। तर मेरो विचारमा चाहिँ के लाग्छ भने अहिले भनेको सकेसम्म एग्रेसिभली कोभिडको नियन्त्रण र उपचारमा सामग्रीहरूको आपूर्ति, भ्याक्सिनेसनहरूको व्यवस्थापन सबै डोर खुला गरेर प्राइभेट सेक्टरबाट होस्, डिप्लोमेसीको च्यानलहरू प्रयोग गरेर होस्, गभर्मेन्टको आफ्नै प्रक्रियाबाट होस्, यो रोकथाममा सम्पूर्ण एग्रेसिभली इन्भेस्टमेन्ट गर्नुपर्छ। किनभने जति हामीले इन्भेस्टमेन्ट गरेर यो महामारीलाई कोरोनालाई कन्ट्रोल गर्न सक्यौँ त्यो त्यति नै हामी जनसमुदायलाई राहत पनि हुन्छ, आर्थिक अर्थतन्त्र चलायमान पनि हुन्छ। र त्यसरी गरेको एग्रेसिभली इन्भेस्ट गरेको, स्वास्थ्यमा इन्भेस्ट गरेको, अहिलेको इन्भेस्ट गरेको चाहिँ त्यो भोलि पछाडि हामीलाई हुने मानवीय क्षति र आर्थिक क्षतिको तुलनामा अहिले गरेको एग्रेसिभली पब्लिक हेल्थ, कोरोना सङ्क्रमण र यसको उपचार र रोकथाममा गरेको खर्च चाहिँ नगण्य हुन सक्छ भन्ने चाहिँ मेरो आङ्कलन छ। सरकारले अब ल्याउने बजेटमा
अब हुन त स्वास्थ्य केन्द्रित बजेट ल्याउँछु भनेर अर्थमन्त्रीले पनि भन्नुभएको छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, सबैको सुझाव पनि त्यही छ। स्वास्थ्य केन्द्रित ल्याएर अर्थतन्त्रलाई कोभिडबाट प्रभावित अर्थतन्त्रलाई जोगाउने खालका बजेट ल्याउला, कस्तो अपेक्षा छ तपाईँको? यसमा सबैभन्दा पहिलो बुझ्नुपर्ने कुरो चाहिँ मलाई के लाग्छ भने जबसम्म यो कोभिड-19 को कन्ट्रोल केही हदसम्म हुँदैन नि, जति नै किसिमका आर्थिक पोलिसीहरू ल्याए पनि त्यो कार्यान्वयन हुँदैन, किनभने हामी काम गर्न बाहिर निस्किन नपाए पछाडि त कुनै पनि किसिमको पोलिसीहरूले काम गर्दैन। तर पोलिसीहरू चाहिँ के चाहिन्छ भन्दाखेरि दुई किसिमको पोलिसीहरू चाहिन्छ अहिले। एउटा चाहिँ के भने उद्योग व्यवसायहरू बन्द भएको अवस्थामा त्यसलाई कन्टिन्यू राख्न, त्यसलाई ब्याङ्क्रप्सीबाट बच्न, त्यसको उत्पादन नभए पनि सञ्चालन हुने अवस्थामा राखिराख्नका लागि चाहिने राहतका प्याकेजहरू है केहरू चाहिँ उपलब्ध गराउनुपर्छ। एउटा त्यो पाटो भयो भने अर्थतन्त्र चलायमान नहुनु जनताका लागि चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने र अनौपचारिक किसिमको ज्यालादारी गर्नेहरूको लागि राहत व्यवस्था गर्नुपर्ने हुन्छ। एउटा त्यो पाटो छ भने जब अर्थतन्त्र चलायमान गर्न सक्ने परिस्थितिको सिर्जना हुन्छ, त्यो त्यति बेला सिर्जना हुन्छ जब हामी कोभिडको यो सङ्क्रमणमा केही नियन्त्रण गर्छौँ। हो त्यति बेला पछि चाहिँ सरकारले पनि इन्फ्रास्ट्रक्चर विकासको लागि, विकास निर्माणको कामहरू मार्फत त्यसलाई बढी खर्च गरेर त्यसमा बढी केन्द्रित भएर भइरहेका 20औं वर्षदेखि अधुरा आयोजनाहरूलाई पुरा गर्नका लागि कोभिड एप्रोप्रिएट बिहेभियर अवलम्बन गरेर सहरभन्दा टाढा गरिने त्यस्ता आयोजनाहरूमा श्रम ज्यालादारी गुमाएका व्यक्तिहरू जो चाहिँ स्थानीय तहमा सूचीकृत भएका हुन्छन् तिनीहरूलाई त्यो ठाउँहरूमा चाहिँ रोजगारी दिने व्यवस्था गर्नु, जसले के गर्छ भने एकातिरबाट डिमान्ड क्रिएट गर्छ भने अर्कोतिर रोजगारी दिन्छ, आम्दानी बढ्छ र अर्थतन्त्रलाई चलायमान गर्नका लागि त्यसले आवश्यक भूमिकाहरू निर्वाह गर्छ। र अर्कोतिर चाहिँ प्राइभेट सेक्टरमा भएको जब हामी चाहिँ केही अर्थतन्त्रलाई चलायमान गर्ने परिस्थितिमा पुग्छौँ भने त्यस पछाडि चाहिँ बिजनेस कन्टिन्युटी त्यो सञ्चालित हुन सक्ने अवस्थामा चाहिँ बन्दाबन्दी भएको समयसम्ममा दिने खालका राहत दिने हो भने बन्दाबन्दीबाट चाहिँ अर्थतन्त्र चलायमान गर्नका लागि केही खुकुलो गएर व्यवस्था गर्न सकिएको अवस्थामा चाहिँ ती उद्योगहरूमा चाहिँ क्रेडिट फ्लोको व्यवस्था हुने, आपूर्ति श्रृङ्खलाहरूलाई र ढुवानीका सामानहरूलाई बजार व्यवस्थापनमा सहज गर्ने किसिमले चाहिँ आर्थिक नीतिहरू लिएर आउनुपर्छ। यो भन्दै म के पनि भन्न चाहन्छु भने यो वर्षमा अनावश्यक खर्चहरूलाई फ्रिज नै गर्नुपर्छ र घटाउनुपर्छ सकेसम्म। अब जबसम्म हामीले कुरा गर्छौँ नि डिजिटलाइजेसनको कुराहरू गर्छौँ, यो डिजिटलाइजेसनलाई सर्भिस डेलिभरीसँग गाँच्नुपर्छ। सर्भिस डेलिभरीलाई हामीले चाहिँ जनशक्तिसँग गाँच्नुपर्छ। जनशक्तिबाट हेर्दाखेरि चाहिँ डिजिटलाइजेसनबाट सर्भिस डेलिभरीलाई हामीले चाहिँ छिटो छरितो सहज बनाउने हो भने नयाँ किसिमको जनशक्ति चाहियो, पुरानो किसिमको जनशक्ति भइरहेकोहरू चाहिँदैन। फेरि त्यसमा इफिसियन्सी गेन कति हुन्छ र जनशक्ति कसरी घटाउन सक्छौँ, यसका साथसाथै साइबर क्राइमलाई कसरी घटाउने, साक्षरता चाहिँ डिजिटल इकोनोमिक र चाहिँ डिजिटलाइजेसन र अनलाइन सर्भिसहरू प्रयोग गर्नका लागि जनतालाई कसरी साक्षर बनाउने, यी सबै कुराहरूलाई चाहिँ एकीकृत ढङ्गले चाहिँ एउटा राष्ट्रिय नीतिको रूपमा चाहिँ तयार गरेर जानुपर्छ। अहिले म के देख्छु भने एकातिर राष्ट्रिय परिपत्रको कुरा छ, अर्कोतिर चाहिँ यो विभिन्न किसिमका डिजिटलाइजेसन र अनलाइन सर्भिसको ती सबैहरू एकअर्कामा चाहिँ त्यो सम्बन्धित र समन्वय गरेको छ जस्तो मलाई लाग्दैन। यसरी पनि जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। हजुर, पहिला निजी क्षेत्रको विश्वास जित्नु पर्यो, निजी क्षेत्रलाई उनीहरूको बिजनेस कन्टिन्युटी हुन्छ भन्ने तिमीहरूको चाहिँ व्यवसाय निरन्तरता डाक्टर साहबले पनि अघि कुरा गर्नुभयो। त्यसको लागि निजी क्षेत्रलाई पहिला त राहत दिनु पर्यो, त्यसपछि कन्टिन्युटीको आश्वस्तता दिनु पर्यो।
तर त्यसको लागि अब कर छुट चाहियो भने पनि न्यायालय पुग्नु परेको छ, निषेधाज्ञा अवधि करमा कर नलिऊ भन्नलाई पनि न्यायालय पुग्नु परेको छ, अनि न्यायालयले निर्देशन दिनुभएको छ। किन सर्वसाधारणलाई यस्तो विश्वास दिलाउन नसकेको सरकारले? त्यसको सम्पूर्ण दोष चाहिँ राजनैतिक अन्योलता र सरकारको नेतृत्व गर्ने हरूमै नै जान्छ। किनभने यो काम गर्ने उनीहरूको कर्तव्य हो। अब यो नगरे पछाडि अब यो गराउनलाई अहिलेको लागि चाहिँ मेरो विचारमा चाहिँ के भने एउटा जनताहरूले अपिल गर्न थाल्न पर्यो। हामीलाई चाहिँ राजनैतिक सहमति र सहकार्यमा यो कोभिड-19 को यो दोस्रो लहरको प्रकोपबाट पार गराउने गरी तिमीहरूले काम गर भन्ने किसिमको चाहिँ प्रेसर सिर्जना गर्नुपर्छ। सरकारहरूलाई चाहिँ जनताले प्रेसराइज गर्नुपर्छ। अब जबसम्म त्यसको कुरा त्यो कुरा गर्ने एउटा भयो भने जनताले पनि आफ्नो सार्वभौम सत्ता अधिकार आफूमा लिनका लागि अब चाहिँ उठ्नुपर्छ। जबसम्म हामीले निर्वाचनमा त्यही व्यक्तिलाई काम गर्दैन उ गर्छ त्यसैलाई नै पठाइरहन्छौँ, 2 गिलास रक्सी र 1 पाउ मासु खाएको भरमा भोट त्यसैलाई दिन्छौँ भने यो व्यवस्था परिवर्तन हुँदैन। अब सम्पूर्ण पार्टीहरूमा त्यही समस्या छ। कुनै पनि पार्टीभित्र प्रजातन्त्र छैन, लोकतन्त्र छैन, गुटबाद र स्वार्थ। उनीहरू नै चुनावमा जितेर आउने हुँदैन। यसरी हामी जनताहरूले अब आउने निर्वाचनमा प्रत्येक पार्टीबाट यो धेरै पटक गएर काम नगर्नेहरूलाई जिताउनु हुँदैन। अब यो अहिलेको डाक्टर साहब होइन, अहिलेको यो परिप्रेक्ष्यमा सर्ट टर्ममा के गर्ने भन्दैको कुराहरू आएको हो होइन। हजुर, तैपनि अहिलेलाई चाहिँ गर्ने भनेको आश्वस्त पार्नको लागि निरन्तरताको लागि चाहिने कारण निरन्तरता बिजनेस कन्टिन्युटी गर्नको लागि पनि अहिले खर्च हुन्छ। यो बेलामा चाहिने राहत, भाडा, कर्मचारीको तलब, त्यसको लोनको सावा ब्याजलाई परसार्ने आदि इत्यादि कुराहरूमा चाहिँ राहतको व्यवस्था गर्नुपर्ने हुन्छ। अनि जब चलायमान बनेर व्यवसाय केही आर्थिक गतिविधि फर्किने व्यवस्था हुन्छ त्यति बेला भनेको चाहिँ क्रेडिट फ्लोको व्यवस्था हो, आपूर्ति श्रृङ्खला, बजार व्यवस्थापनहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। तर यी सबै कुराहरू त्यति बेलासम्म हामी गर्न सक्दैनौँ जबसम्म हामी यो दोस्रो लहरको कोरोनाको कहरलाई केही कन्ट्रोलमा ल्याउन सक्ने अवस्थामा पुग्छौँ। हजुर, पहिला त कोरोनालाई म्यानेज गर्नु पर्यो, यसलाई नियन्त्रणमा ल्याउनु पर्यो, त्यसको विकल्प छैन। त्यसपछि अर्थतन्त्रका कुराहरू हुन्। तर अब बजेट आउँदैछ, बजेटका लागि सरकारले सुझाव पनि लिन्छ, यहाँहरू जस्तै विज्ञहरूसँग विभिन्न क्षेत्रसँग सुझाव लिन्छ, त्यो सुझाव समेटिन्छ पनि बजेटमा। तर बजेट पनि राम्रो आउँछ तर कार्यान्वयन फेरि उस्तै। किनभने यसपटक पनि देखियो, हुन त अर्थतन्त्र तङ्ग्रिँदै थियो, स्मुथली नै गइरहेको थियो, रन भइरहेको थियो। निषेधाज्ञा लगाएको त 1 महिना हुँदैछ अहिले, पछिल्लो चपेटामा परेको। तर यो अवधिमा पनि हेर्दा किनभने अघिल्ला 2 वर्ष पनि स्थायित्व पनि थियो, स्थायित्व स्थिरता मात्रै भएर पनि हुँदो रहेछ नि होइन डाक्टर साहब? किनभने पुँजीगत खर्च त अहिले पनि निराशाजनक छ, 35%। अहिलेसम्म 35% खर्च पुगेको छ। यो हिसाबले यतिखेर अर्थतन्त्र तङ्ग्रिँदै थियो भने पनि सरकारले झन् बढी खर्च गर्नु पर्थ्यो, खर्च बढाउनु पर्थ्यो। त्यसको लागि उसले आफूले गर्ने खर्च पनि खर्च गर्न सकिरहेको छैन। के कारण होला डाक्टर साहब? यसको सबभन्दा पहिला चाहिँ म के भन्छु भने हामीले अहिलेको यो स्वास्थ्य नीतिहरूको कुरा गर्छौँ नि, र स्वास्थ्य नीति कस्तो हुनुपर्छ अनि आर्थिक क्षेत्रलाई चलायमान कसरी गर्नुपर्छ भन्ने कुराहरू गर्छौँ। त्यसमा म के भन्छु भने नि, हामीले अहिलेको स्वास्थ्य नीतिलाई स्वास्थ्य नीति भनेर मात्र नहेरौँ। यो अहिलेको हाम्रोको स्वास्थ्य नीति बनाएर त्यसमा सफल पाउनु भनेको समग्र अर्थव्यवस्थालाई सपोर्ट गर्नु हो, समग्र जनताहरूको पीडाबाट उन्मुक्ति दिनु हो। त्यसकारण यो स्वास्थ्य भन्नाले स्वास्थ्य मात्रै छैन अहिलेको लागि, किनभने सबै कुराहरू त्यो स्वास्थ्यमा आएर जोडिएको छ। पहिलो कुरो म यो भन्न चाहन्छु। दोस्रो कुरो, रमेशजी तपाईँले एकदमै राम्रो कुरा उठाउनु भयो। यो बारम्बार मैले आफैलाई पनि सोध्ने गर्छु कि हामी सधैँ त्यही भन्छौँ, बजेट बनाउँछौँ राम्रो हुन्छ। मैले बजेट यसपाल पनि 3 वर्षको बजेट फेरि पढेँ। सबै बजेटबाट हेर्दै जाँदाखेरि त्यहाँ नपरेको शब्दहरू केही पनि छैन। एउटा समस्या त त्यही हो, किनभने प्राथमिकतै छैन, सबै कुरा त्यहाँ हाल्ने अनि काम चाहिँ केही पनि नगर्ने, त्यसको समीक्षा नै हुँदैन।
केही कुराहरू हामीले प्रपोज गर्यौँ भने त्यो त पहिलाको बजेटमा परिसकेको छ भन्ने कुराहरू चाहिँ भन्छन्। त्यसको मतलब के हो भने गहिरेर सोच्दाखेरि हाम्रो सम्पूर्ण बजेट प्रणाली नै खराब छ। यो जसरी बजेटको मा आयोजनाहरू राखिन्छ, आयोजनाहरू राखे पछाडि त्यसमा कसरी कार्यान्वयन हुन्छ, यी सम्पूर्ण कुराहरू र त्यसलाई कार्यान्वयन गर्दाखेरि चाहिँ निजी क्षेत्रको सक्षमता कसरी वृद्धि भएको छ कि छैन भन्ने कुराहरू, यी सम्पूर्ण कुराहरू आउँछ। पुँजीगत खर्चको कुरा गर्दाखेरि तपाईँले पुँजीगत खर्चको कुरा उठाउनु भयो। अहिलेको बजेटको कुरा गर्दाखेरि पुँजीगत खर्चलाई हामीले सिम्पली एउटा पुँजीगत खर्चको रूपमा मात्रै नहेरौँ। किन भन्नुहुन्छ भने पुँजीगत खर्च हेर्दाखेरि चाहिँ मन्त्रीहरू बस्ने क्वार्टर बनाउने पनि पुँजीगत खर्च हुन्छ, मन्त्रीले चढ्ने गाडी र प्रशासनको अधिकृतले चढ्ने गाडी पनि पुँजीगत खर्च हुन्छ, फर्निचरहरू पनि पुँजीगत खर्च हुन्छ, तामाकोसी बनाएको नि पुँजीगत खर्च, हाम्रो चाहिँ भेरी बबई आयोजना बनाएको नि पुँजीगत खर्च, अनि त्यहाँबाट नागढुङ्गाको सुरुङ बनाएको नि पुँजीगत खर्च। पुँजीगत खर्चलाई हामीले अब कसरी हेर्नुपर्छ भने पूर्वाधार निर्माण, जसले आर्थिक विकास सरकारी होस् या प्राइभेट सेक्टरको, देशको समग्र आर्थिक विकासको फाउन्डेसन बनाउन मद्दत गर्छ, त्यो भनेको पूर्वाधारको विकास हो। पुँजीगत पूर्वाधारको विकासमा हुने पुँजीगत खर्चलाई बढाउनु पर्छ। अन्य पुँजीगत खर्च, सरकारी भवन निर्माण गर्ने, सरकारी के अरे सवारी साधनहरू किन्ने, यो पुँजीगत खर्चहरूलाई अहिले फ्रिज गर्नुपर्छ यो वर्षका लागि। त्यसो भन्दा पनि पुँजीगत खर्चमा चाहिँ किन खर्च हुँदैन भन्दा बजेटको प्रणालीगत बाई डिजाइन खर्च नहुने गरी चाहिँ बजेट बनाइन्छ। अहिले म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने राष्ट्रिय गौरवका आयोजनाहरू नेपालमा सिँचाइमा करिब 5 वटा छन् निर्माणाधीन अवस्थामा। कुनै कुनै सिँचाइका आयोजनाहरू 15 वर्ष 20 वर्षसम्म निर्माणाधीन अवस्थामा छ। ती 5 वटा राष्ट्रिय गौरवका सिँचाइ आयोजनाबाट 2 लाख हेक्टर भन्दा बढी जग्गाहरू सिंचित हुने अवस्था छ। तर ती 5 वटामा हामी पैसा हालिरहेछौँ, त्यो कहिले पनि पुरा हुँदैन। एकातिर त्यस्तो अवस्था छ भने अर्कातिर त्यो 2 लाख हेक्टरमा सिंचित हुने जमिनहरू अहिले प्लटिङ हुन थालिसक्यो। कमसे कम सरकारले के गर्न सक्छ भने त्यो 5 वटा इरिगेसन प्रोजेक्टहरू जो कुनै 15-20 वर्षदेखि चाहिँ निर्माणाधीन अवस्था छ, त्यसलाई 2 वर्षभित्रमा पुरा गर्नुहोस्। र आजकै दिनमा के भन्नुहोस् भने त्यो 5 वटा आयोजनामा जसमा हामीले 15 वर्ष अगाडिदेखि लगानी गरेको छौँ र त्यसबाट हामीले जुन चाहिँ टार्गेटेड भूमि 2 लाख हेक्टर चाहिँ सिंचित हुन्छ भनेर भनेको छौँ, त्यो 2 लाख हेक्टर ती 5 वटा आयोजनाले सिंचित हुने भूमिलाई आजकै दिनदेखि कृषि बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न नपाउने भन्ने गरी लागू गर्नुहोस्। भनेपछि सिँचाइ आयोजना पुरा हुन्जेलसम्ममा सिँचाइ गर्नुपर्ने भूमि रहँदैन। भनेपछि जुन आयोजना यति समयमा पुरा गर्ने भनेको हुन्छ त्यो समयमा पुरा भयो भने आयोजनाको सान्दर्भिकता रह्यो, नत्र भने आयोजनाको चाहिँ बढ्ने खर्च बढ्दै जाने, तर आयोजना समयमा पुरा नहुँदा त त्यो समय क्रस गरेपछि त त्यो आयोजनाको त कामै भएन। यसकारण हामीले एउटा कुरा के गर्नु पर्यो भने प्रणालीबाट हेरेर समस्त पूर्वाधार विकासका लागि अहिलेसम्म बजेटमा समावेश गरिएका आयोजनाहरूलाई नयाँ क्राइटेरिया बनाएर त्यसलाई पुनः प्राथमिकीकरण गरेर प्रतिफल दिने र छिट्टै प्रतिफल दिने र धेरै वर्षसम्म लगानी गरेर चाहिँ खर्च भइसकेको आयोजनाहरूलाई छिटो सम्पन्न गर्ने गरी ती आयोजनाहरूमा केन्द्रित हुनुपर्छ। न कि वर्षै पछि महिने पछि नयाँ आयोजनाहरू के अरे शिलान्यास गर्दै हिँड्ने। एउटा आयोजना बनाउने 40 वर्ष लगाएर चाहिँ बल्ल सम्पन्न हुने, त्यसमा वैदेशिक ऋण र सहायता लिएर अनि 3टा जेनेरेसनले त्यसबाट चाहिँ क्रेडिट लिने, सपनादेखि लिएर अन्तिममा उद्घाटन गर्न सक्छ। यो परिपाटीलाई बन्द गर्नुपर्छ। यसैसँग मलाई एउटा के कुरा जोड्न चाहन्छु भने नेपालमा विकास निर्माणका परियोजनाहरूलाई पुरा गर्नका लागि बजेटको प्रणालीगत सुधार त चाहिन्छ नै। बजेटमा को पूर्व तयारी, त्यसको मूल्याङ्कन, त्यो कार्यान्वयनदेखि लिएर त्यस पछाडिको मर्मत सम्भारदेखि र त्यसको चाहिँ कार्य सञ्चालनदेखि लिएर ती कामहरू पुरा गर्नका लागि
निजी क्षेत्रलाई पनि सक्षम बनाउनको लागि चाहिँ लाग्नुपर्छ हामीले। निजी क्षेत्रमा आज किन हामी धेरैभन्दा धेरै चाहिँ विदेशी ठेकदारबाट ल्याएर चाहिँ निर्माण कार्यहरू सम्पन्न गराउनुपर्छ। एकातिरबाट हामी चाहिँ हामीलाई के अरे अवसर छैन भन्ने, हामी यहाँ रोजगारी पाउँदैनौँ भन्ने, अर्कोतिर ठुला ठुला आयोजना, ठुलो प्रविधिहरू, नवीन प्रविधिहरू प्रयोग गर्नुपर्ने खालका आयोजनाहरू चाहिँ सबै विदेशीलाई ठेक्का दिने। हामी आफै किन देशभित्र चाहिँ निजी क्षेत्रलाई सक्षम बनाउनेतिर लाग्दैनौँ, त्योतिर लाग्नुपर्ने हुन्छ। हजुर, त्यही कुरो आयो फेरि निजी क्षेत्रको क्षमता बढाउने कुरा भनेपछि हामी आयोजना पुरा गर्ने एउटा त हाम्रो प्रणालीगतै होइन मा समस्या छ भन्नुभयो। अर्को चाहिँ हाम्रो क्षमता पनि पुगेन, क्षमता छैन त हामी क्षमता विकास गर्नेतर्फ लागेनौँ। मेरो विचारमा चाहिँ के लाग्छ भने अब धेरैले मलाई सायद यो बढी बोल्छ पनि भन्न सक्लान्, तर के लाग्छ भने हाम्रो कस्तो सोच छ भने मन्त्रीको कुर्सीमा बसे पछाडि त्यसलाई चाहिँ बौद्धिक क्षमता आफसे आप त्यो कुर्सीले दिन्छ जस्तो गरेर सोध्छौँ। जीवनभर राजनीतिक लडाइँ गर्ने, खिचातानी गर्ने, कसको वर्ग शत्रु को हो भनेर पत्ता लगाउने, कसरी चाहिँ कसको पछि लाग्यो भने पद पाइन्छ भन्ने, अनि कुर्सीमा बसेको दिन चाहिँ भिजन आउने, त्यस्तो हुँदैन। त्यसकारण चाहिँ बौद्धिक क्षमताहरूको विकास गर्नुपर्छ। त्यो नगरिकन चाहिँ हाम्रो ब्युरोक्रेसी पनि अगाडि बढ्न सक्दैन। यसरी चाहिँ जानुपर्ने हुन्छ। यो जस्तो छ त्यस्तैमा चुप लागेर बस्ने हो भने हुँदैन। हामी कहाँ चाहिँ एउटा आमूल परिवर्तन नै चाहिन्छ। पोलिटिकल कल्चरमा, ब्युरोक्रेसीमा, प्राइभेट सेक्टरलाई सक्षम बनाउनेमा पनि सक्षम त बन्नु पर्यो नि। क्षमता विकास, प्रविधि ट्रान्सफर, प्रविधि हस्तान्तरणकै लागि विदेशी आयोजनाहरूसँग मिलेर लगानी गरिएको हुन्छ। तर विदेशी लगानीकै कुरा आयो भने एउटा एमसिसीकै कुरा लियौँ, एमसिसीमा विवादै धेरै। यो त्यत्तिकै विवाद गर्नै पर्ने विवादित विषय हो डाक्टर साहब? मलाई चाहिँ अब विवाद त के भने नेपालमा सानोभन्दा सानो कुरामा विवाद हुने चलन छ। अब यसमा धेरै कुराहरू जोडिएको छ। अब खासै भन्ने हो भने यो 50 करोड अमेरिकन डलर करिब करिब 50 अरबको प्रोजेक्ट हो। पैसाको हिसाबले त्यस्तो ठुलो पनि होइन। तर के भने हामी सानो सानो कुराहरूमा पनि ठुलो हाउबुजी देख्छौँ। हामीले जति यसको पक्ष र विपक्षमा कुरा गर्दाखेरि नेपाली समाजमा जति समय हामीले खर्च गर्यौँ नि, त्यो खर्चको चाहिँ मूल्याङ्कन गर्ने हो है, त्यसको मनी भ्यालु निकाल्ने हो भने त्यो 50 करोड अमेरिकन डलर भन्दा बढी नेपालीले खर्च गरिसक्यो कुराइ गरेर। मेरो पर्सनल भ्यूमा भन्नुहुन्छ भने यो अनुदानबाट आएको आयोजना हो। यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार आयोजनामा खर्च हुने पैसा हो। त्यसकारण यो पैसाको सदुपयोग गरेर ती आयोजनाहरू विलम्ब नगरिकन सम्पन्न गर्नेतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले जहाँसँग हस्तक्षेपको वर्षौँसम्म पेन्डिङ हुन्छन्, हाम्रो आयोजनाहरू पुरा नै हुँदैनन्। तर जुन आयोजनामा चाहिँ टाइम किटान गरेर यति समयमा चाहिँ हामी पुरा गर्छौँ भनेर फटाफट कार्ययोजनासहित आउने योजनाहरूमा चाहिँ यत्रो विधि लफडा हुन्छ। त्यसैमा त नेपालीहरूको समस्या भयो त। हजुर, अब यसमा कस्तो कुरो छ भन्नुहुन्छ भने नबुझेको जस्तो मलाई के लाग्छ भने धर्मनिरपेक्षता आयो, कसैलाई केही मतलब भएन, हस्तक्षेप भयो भन्छन्, भएन भन्छन्। सङ्घीयतामा हस्तक्षेप भयो भन्छन्, भएन भन्छन्। जनजातिको मुद्दा ल्याएर चाहिँ हस्तक्षेप भयो भन्छन्, हस्तक्षेप भएन भन्छन्। यी सबै कुराहरूमा चाहिँ हामी आँखा चिम्लिने, जसले चाहिँ हाम्रो चाहिँ दीर्घकालीन रूपमा समाजलाई परिवर्तन गरेको छ र समस्या आउन सक्छ। जहाँसम्म 50 करोड अमेरिकन डलरको चाहिँ सहयोगको यो कुरा छ र जहाँसम्म यो सैनिक हस्तक्षेप हुन्छ, यहाँ नेपाल खान्छ भन्ने कुराहरू छ, यो वाहियात। हजुर, किन भन्नुहुन्छ भने अमेरिकन सहयोग हो। अमेरिकन सहयोग जुनसुकै च्यानलबाट आए पनि अमेरिकन इन्ट्रेस्ट हुन्छ कुनै न कुनैबाट। त्यो इन्ट्रेस्ट सदासयताको नै हुनसक्छ, त्यो इन्ट्रेस्ट हाम्रो इन्फ्लुएन्स भइरहेकोस्, हामीले भनेको मानस भन्ने हुनसक्छ। तर हामीले के गर्छौँ, हामीले त्यसलाई हामीले उसको कुन पोलिसीमा कसरी चाहिँ ले
ले हामी त्यसलाई काउन्टर गर्छौँ भन्ने कुरो त हाम्रो आफ्नो पक्षको कुरा हो नि। हजुर त्यसमा चाहिँ अडिग हुन नसक्ने अनि विभिन्न कुराहरू गरेर यसलाई बढी छलफल गरिरहनु मलाई उचित छ जस्तो लाग्दैन। मेरो पर्सनल भ्यूमा यसलाई अनुमोदन गरेर अविलम्ब यसलाई सम्पन्न गर्नेतिर लाग्दा हुन्छ जस्तो लाग्छ। हजुर डाक्टर साहब, अब अन्त्यमा हामीलाई अब फेरि पनि अर्थतन्त्र उठाउनै पर्यो, अर्थतन्त्र जोगाउनै पर्यो, पर्यटन कृषि जस्ता क्षेत्रलाई प्राथमिकता दिएर रोजगारी बढाउनु छ। यस्ता विषयलाई समेटेर बुँदागत रूपमा तपाईँको बजेट अनि सरकारलाई के सुझाव छ बुँदागत रूपमा भनिदिनुहोस् न। मैले भन्दाखेरि सरकारले एउटा कुरा त स्वास्थ्यमा एग्रेसिभली इन्भेस्ट पनि गर्ने है, इन्क्लुडिङ भ्याक्सिनेसन र व्यवस्थापन पनि गर्ने, सबै जनसमुदाय राजनैतिक शक्तिहरूसँग सहकार्य पनि गर्ने, त्यो गर्ने गरी त्यसको विश्वास दिलाउने गरी ल्याउनु पर्यो। म एउटा कुरा के भन्न चाहन्छु भने नेपाली अर्थशास्त्रमा धेरै पटक चाहिँ यो अवरोधहरू हुँदाखेरि, भूकम्पकै होस्, नाकाबन्दी होस्, अर्थात् पहिलो लहरको कोरोना होस्, दुई चारवटा एउटा प्रमुख तत्त्वहरू छ जसले गर्दाखेरि हामीलाई चाहिँ रेजिलियन्ट भनेको मतलब प्रतिरोधात्मक, अर्थतन्त्रको प्रतिरोधात्मक क्षमता चाहिँ देखाएको छ। त्यो भनेको एउटा चाहिँ भने कृषि हो। कृषि हाम्रो चाहिँ अहिले पनि चाहिँ अलिकति निर्वाहमुखी छ, यसलाई व्यवसायीकरणमा जाने भन्ने छ, तर कृषिले 2/3 पपुलेसनलाई सपोर्ट गरेको छ र यत्रो महामारीको बेलामा पनि गाउँ गाउँमा कृषिमा मान्छेहरू संलग्न भएर उत्पादनमा लागेकै छन्। व्यावसायिक खेती गर्नेहरूमा केही कमजोरी देखिए मतलब समस्याहरू देखिए तापनि समग्रमा यसले हामीलाई केही हदसम्म चाहिँ रेजिलियन्ट बनाउन सहयोग गरेको छ। अर्को कुरा हो रेमिट्यान्सेस। रेमिट्यान्सेस नघटेर हाम्रो अर्थतन्त्रलाई ठुलो टेवा पुगेको छ। कृषिमा त्यसै कारणले हामीले के भने कृषिमा चाहिने ज्ञान, सिप र यसमा चाहिने सामग्रीहरू, र मेटेरियल्स र यसको बजार व्यवस्थापनमा सरकारले ध्यान दियोस्। दोस्रो रेमिट्यान्सेस हो। रेमिट्यान्सेसले 1/3 अफ द पपुलेसन हाउसहोल्डहरूलाई यसले सहयोग गरेको छ। सरकारले सहयोग गर्न नगरे तापनि र उनीहरूको रोजीरोटी गुमे तापनि रेमिट्यान्सबाट त्यत्र 1/3 भन्दा बढी हाउसहोल्डहरूमा पेनिट्रेसन भएको छ पैसा र केही हदसम्म बाँच्न सहयोग गरेको छ भने रेमिटेन्स आउने मुलुकबाट हाम्रो त्यहाँको रोजगारी नहटोस् र के त्यो प्रवाह भइराखोस् भन्ने किसिमबाट पहल गर्ने गरी जाउँ जस्तो लाग्छ मलाई। अर्को एउटा कुरो चाहिँ पब्लिक सेक्टर इम्प्लोइमेन्टले बाट चाहिँ कमसेकम 6 लाख हाउसहोल्डहरूले आम्दानी त पाइराखे काम नगरे पनि। त्यो 6 लाख हाउसहोल्डहरूमा काम पाएकोले त्यसमा पनि केही हदसम्म चाहिँ राहत भयो। फर्मल सेक्टर, हाम्रो कर्पोरेट सेक्टर जसरी विकास भयो नि गत 20 वर्षमा, त्यो कर्पोरेट सेक्टरले के गर्यो भने उनीहरू सानातिना अवरोधहरूलाई चाहिँ सहन सक्ने क्षमता है, फिस्कल कुसनिङ, उनीहरूको चाहिँ रिटेन अर्निङ थ्रु, पुँजी थ्रु चाहिँ त्यो खालको चाहिँ शक्तिहरू चाहिँ कर्पोरेट सेक्टरले डेभलप गर्यो। त्यही भएको हुनाले त्यहाँ मतलब भनौँ न फर्मल इम्प्लोइमेन्ट पाउनेहरू धेरैले चाहिँ यो पहिलो रोजगार महामारीमा चाहिँ रोजगारी र चाहिँ तलबहरू धेरै गुमाउनु परेन। त्यसले गर्दा पनि हामीलाई धेरै टेवा मिलेको छ। अर्को कुरा भयो, केही हदसम्म भए पनि गएको 15-20 वर्षमा केही सामाजिक सुरक्षाका प्रावधानहरू लागू गरेको कारणले गर्दा त्यसलाई एकीकृत भएको छैन, त्यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ। तर त्यसले गर्दाखेरि पनि धेरै हाउसहोल्डहरूमा केही न केही किसिमको राहतहरू, जस्तै वृद्ध भत्काकै कुरा लिनुहोस्, त्यत्र हाउसहोल्डहरूमा जहाँ वृद्धहरू हुनुहुन्छ केही न केही राहत त उहाँले पाउनुभयो। यस्ता यी कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यस्तो किसिमको महामारीबाट चाहिँ जनसमुदायमा राहत फैलिने आधारहरू तयार भएको छ यो 20-25 वर्षमा। यसलाई हामीले चाहिँ एउटा सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ र यी आधारहरूलाई अझै हामी परिष्कृत परिमार्जित गर्दै बलियो कसरी बनाउने भन्नेतिर केन्द्रित हुनुपर्छ। मेरो विचारमा अन्तिममा मैले तपाईँलाई भन्नुपर्दाखेरि के भन्छु भने
यो समयमै यो कोरोनाको महामारीले धेरै असक्षमताहरू हाम्रो दुर्बलताहरूलाई देखाएको छ, इङ्गित गरेको छ। समाजको लेभलमा, आम जनताहरूको बिहेभियरको लेभलमा, सरकारले गर्नुपर्ने काम कर्तव्यको कुराहरूमा, प्राइभेट सेक्टरको क्षमताको वृद्धि गर्ने कुराहरूमा, यी कुराहरूमा ध्यान दिँदै कस्तो किसिमको एउटा रेजिलियन्ट इकोनोमी तयार गर्ने र विकासको मोडल कस्तो हुनुपर्ने भन्ने बारेमा अब बहस हुन जरुरी छ। भनेपछि सरकारले कोरोना महामारीलाई प्रभावकारी किसिमले नियन्त्रणमा लियो भने आगामी दिन त्यति निराश छैनन्, होइन डाक्टर साहब? हस्, इमेज विशेषमा समय दिनुभयो, धेरै धेरै निराश छैन भन्दा पनि निराश नहुने बाटोहरू थियो र अब यसलाई चाहिँ बलियो बनाउनको लागि बहस गर्न जरुरी छ। थ्याङ्क यू सो मच फर ह्याभिङ मी। समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मुद्रा कोषमा 2 दशक कन्सल्ट्यान्टका रूपमा रहिसक्नुभएका अर्थशास्त्री डाक्टर माणिकलाल श्रेष्ठ। आजको लागि इमेज विशेषमा यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।